मत्तीले लेखेको सुसमाचार अध्याय 1। येशूको वंशावली। अब्राहमका पुत्र राजा दाउदका पुत्र येशू ख्रिस्टको वंशावली। अब्राहम इसहाकका पिता थिए, इसहाक याकुबका पिता थिए, याकुब यहुदा र उनका दाजु भाइहरूका पिता थिए। यहुदा फारेस र जाहेरका पिता थिए। तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता थिए। हेस्रोन आरामका पिता थिए। आराम अम्मीनादाबका पिता थिए। अम्मीनादाब नहसोनका पिता थिए। नहसोन सल्मोनका पिता थिए। सल्मोन बोअजका पिता थिए। तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए। रुथ ओबेदकी आमा थिइन्। ओबेद इसैका पिता थिए। इसै राजा दाउदका पिता थिए। दाउद सोलोमोनका पिता थिए। तिनकी आमा उरियाहकी पत्नी बत्सेबा थिइन्। सोलोमन रहबामका पिता थिए। रहबाम अबियाका पिता थिए। अबिया आसाका पिता थिए। आसा यहोसापातका पिता थिए। यहोसापात यहोरामका पिता थिए। यहोराम उज्जियाहका पिता थिए। उज्जियाह योतामका पिता थिए। योताम आहाजका पिता थिए। आहाज हिजकियाका पिता थिए। हिजकिया मनस्सेका पिता थिए। मनस्से अमोनका पिता थिए। अमोन योसियाहका पिता थिए। योसियाह योकोनियासका पिता थिए र उनका भाइहरू यहुदीहरूलाई बेबिलोनमा कैद गरेर लगिएको समयमा जन्मिएका थिए। बेबिलोनमा कैदी बनाएर लगिएपछि योकोनियास साल्तियलका पिता थिए। साल्तियल यरुबाबेलका पिता थिए। यरुबाबेल अबिउदका पिता थिए। अबिउद एल्याकिमका पिता थिए। एल्याकिम आजोरका पिता थिए। आजोर सादोकका पिता थिए। सादोक आखिमका पिता थिए। आखिम एलिउदका पिता थिए। एलिउद एलाजारका पिता थिए। एलाजार मत्तानका पिता थिए। मत्तान याकुबका पिता थिए। याकुब मरियमका पति युसुफका पिता थिए। यिनै मरियमबाट येशू जन्मनुभयो, जो मसीह कहलाइनु हुनेछ। यसरी अब्राहमदेखि राजा दाउदसम्म 14 पुस्ता, राजा दाउददेखि बेबिलोनमा कैद गरेर लगिएको समयसम्म 14 पुस्ता र बेबिलोनमा कैद गरी लगिएको समयदेखि ख्रिस्टसम्म 14 पुस्ता भयो। येशूको जन्म। येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो। उनीहरूको विवाह हुनु अघि नै तिनी पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। अनि तिनका पति युसुफले चुपचाप उक्त मगनी तोड्ने विचार गरे, किनकि उनी धार्मिक स्वभावका मानिस थिए र उनले मरियमको सार्वजनिक अपमान नहोस् भनी गुप्तमै त्याग्न चाहे। यस्तो विचार गर्दा गर्दै उनी निदाए र सपनामा प्रभुका स्वर्गदूत उनको सामु देखा परे र दूतले उनलाई भने, दाउदको पुत्र युसुफ, मरियमलाई विवाह गरेर ल्याउन नडराऊ, किनभने तिनी पवित्र आत्माद्वारा गर्भवती भएकी छिन्। तिनले छोरो जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। अगमवक्ताद्वारा बोलिएको प्रभुको वचन पूरा होस् भनेर यी सबै हुन आएको थियो। हेर, कन्या गर्भवती हुनेछिन्, तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। यसको अर्थ परमेश्वर हामीहरूसँग। युसुफले निन्द्राबाट बिउजिएपछि प्रभुका दूतले अराए अनुसार गरे। उनले मरियमलाई पत्नीको रूपमा आफ्नो घरमा ल्याए, तर छोरो नजन्माउन्जेल मरियम कुमारी नै रहिन्। छोरो जन्मिएपछि युसुफले उहाँको नाउँ येशू राखे।